Okay, welcome to this my YouTube channel सन्तोष केमिस्ट्री लर्निङ। आज म फेरि चाहिँ कन्टिन्यू गर्न गइरहेको छु आफ्नो चाहिँ एभागाड्रोस पोर्सनको चाहिँ टपिक्सहरू। मैले चाहिँ एभागाड्रोस हाइपोथेसिस चाहिँ कसरी चाहिँ डाल्टन्स एटोमिक थ्योरीलाई चाहिँ सपोर्ट गरेको छ त्यो चाहिँ मैले चाहिँ स्टेटमेन्ट चाहिँ दिएर चाहिँ पनि त्यसलाई चाहिँ प्रुभ गरिसकेँ र त्यहाँबाट आउने मोस्ट प्रोबेबल क्वेसन हाउ द एभागाड्रोस हाइपोथेसिस सपोर्ट टु द डाल्टन्स एटोमिक थ्योरी, त्यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यू चाहिँ एकदम इम्पोर्टेन्ट छ। र आजको यस लेक्चरमा चाहिँ म डिफ्रेन्ट एप्लिकेसन्स अफ एभागाड्रोस हाइपोथेसिसको कुरो गर्छु। त्यो डिफ्रेन्ट एप्लिकेसन्स त्यो मध्ये चाहिँ एक्जाममा पनि कतिचोटि सोधेको छ एप्लिकेसन्सहरू, खास गरेर चाहिँ हाउ द वाट इज द रिलेसन बिट्विन भाइपर डेन्सिटी एन्ड मलिक्युलर मास र भाइपर डेन्सिटी अफ ग्यासको चाहिँ रिलेसन के छ त्यो प्राय जसो सोधेको छ एक्जाम्सहरूमा। त एक एक गरी म एप्लिकेसन्सहरू डिस्कस गर्दै जान्छु। ल ध्यान दिनु होला। एप्लिकेसन्स of Avogadro's hypothesis. Avogadro's hypothesis. एप्लिकेसन्सहरू के हुन् है? एभागाड्रोस हाइपोथेसिसको चाहिँ एप्लिकेसन्सहरू चाहिँ के हो? विल डिस्कस अबाउट द एप्लिकेसन्स अफ एभागाड्रोस हाइपोथेसिस। फर्स्ट एप्लिकेसनमा चाहिँ फर्स्ट एप्लिकेसन यसले चाहिँ एटम्स र मलिक्युलको विषयमा चाहिँ के बताएको छ? क्लियर डिस्टिङ्सन। हामी एटमलाई चाहिँ छुट्याउन सक्छौं, मलिक्युललाई छुट्याउन सक्छौं। क्लियर आइडिया चाहिँ एभागाड्रोस हाइपोथेसिसले दिएको हो। यसले भने कि एटम इज द स्मलेस्ट पार्टिकल which may or may not exist independently or and take parts in the chemical reaction। एटमको विषयमा भनेको छ। अनि मलिक्युललाई पनि भनेको छ इट इज द स्मलेस्ट पार्टिकल which has independent existence। मलिक्युलसँग चाहिँ के हुन्छ? इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुन्छ। तर एटम भनेको चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ। फर इक्जाम्पल हाइड्रोजन एटम चाहिँ स्टेबल छैन, हाइड्रोजन एटम मात्रै स्टेबल छैन। अनि त्यसपछि हाइड्रोजन मलिक्युल्समा गएर स्टेबल छ। तर जुन नोबल ग्यासेसहरू छन् जुन जस्ट लाइक हेलियम, नियन, क्रिप्टन, जेनन, राइडन, अर्गनहरू, यिनीहरू चाहिँ के छन्? एउटा एटमिक फर्ममा नै के भइदिन्छन्? स्टेबल भइदिन्छन्। त एटम चाहिँ स्टेबल हुन पनि सक्छ नहुन पनि सक्छ। अनि तर मलिक्युल चाहिँ के हो? एकदम स्मल, एकदम इन्डिपेन्डेन्टली एक्जिस्ट गर्ने के हो? पार्टिकल हो। अब हामी लेख्न सक्छौँ फर्स्ट एप्लिकेसनमा इट गिभ्स क्लियर आइडिया, इट गिभ्स क्लियर डिस्टिङ्सन भनौँ। इट गिभ्स क्लियर डिस्टिङ्सन between an atom and molecule। एटम र मलिक्युलको बीचमा चाहिँ के बताएको छ? क्लियर डिस्टिङ्सन बताएको छ। मिन्स एटमलाई पनि हामी के मलिक्युल भन्दा चाहिँ छुट्याउन सक्छौँ। अब एटम र मलिक्युललाई डिफाइन गरौँ है। यसैमा चाहिँ डिफाइन गरौँ। एटम इज डिफाइन्ड एज, एटम इज प्याराग्राफ चेन्ज गरेर एटम इज डिफाइन्ड एज स्मलेस्ट पार्टिकल which takes part in chemical reaction, chemical reaction and may or may not have independent existence। इन्डिपेन्डेन्ट एक्जिस्टेन्स एक्लै चाहिँ एक्जिस्ट पनि हुन सक्छ नहुन पनि सक्छ है। फर इक्जाम्पल तिम्रो हिलियम भयो, त्यसपछि नियम भयो, त्यसपछि अर्गन भयो, त्यसपछि जेनन भयो, त्यसपछि चाहिँ राडियन भयो। यिनीहरू के हुन्?
एटोमिक फर्ममा चाहिँ के छन् स्टेबल छन् है। यिनीहरू चाहिँ नोबल ग्यासेसहरू हो। नोबल ग्यासेस यिनीहरू चाहिँ के छन् एटोमिक फर्ममा चाहिँ स्टेबल हुन्छन्। अब चाहिँ हाइड्रोजन ग्यास भयो, नाइट्रोजन ग्यास भयो, यिनीहरू चाहिँ के हुन्छन् एटोमिक फर्ममा स्टेबल नहुन पनि सक्छन्। मिन्स एभागाड्रोस हाइपोथेसिसले के भन्न खोजे भन्दाखेरि एटम र मलिक्युलको विषयमा चाहिँ क्लियर डिस्टिङसन बताउन सक्यो। एटम चाहिँ के हो, मलिक्युल भनेको के हो। यो चाहिँ फर्स्ट एप्लिकेसन थियो। अब फर्स्ट एप्लिकेसन हाम्रो जुनमा चाहिँ इट गिभ्स क्लियर डिस्टिङसन बिट्विन एन एटम एन्ड मलिक्युल। एटम र मलिक्युलको बिचमा क्लियर डिस्टिङसन बताएको छ। एटमलाई कसरी डिफाइन गर्यो, इट इज डिफाइन्ड इज स्मलेस्ट पार्टिकल व्हिच टेक्स पार्ट इन केमिकल रिएक्सन एन्ड मे अर मे नट ह्याभ इन्डिपेन्डेन्ट एक्जिस्टेन्स भन्यो। अब इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुनेहरू चाहिँ हिलियम, नियन, अर्गन, जेनन, क्रिप्टन, राडनहरू चाहिँ यिनीहरू स्टेबल नोबल ग्यासेसहरू हुन्, जुन चाहिँ यिनीहरू एटोमिक फर्ममा भए पनि यिनीहरू के हुन्छन् स्टेबल हुन्छन्। दिस वाज द फर्स्ट एप्लिकेसन अफ द एभागाड्रोस हाइपोथेसिस। ल अब म सेकेन्ड एप्लिकेसनको कुरो गर्छु। सेकेन्ड एप्लिकेसन के बताएको छ भन्दाखेरि इट हेल्प्स टु डिटरमाइन द एटोमिसिटी अफ द ग्यासेस। डिफ्रेन्ट एटोमिसिटी भनेको के हो, एटोमिसिटी भनेको कति नम्बर अफ एटम्स चाहिँ पार्टिसिपेट छ एउटा ग्यासेस मलिक्युल फर्मेसन हुनमा। मिन्स इट हेल्प्स टु डिटरमाइन द एटोमिसिटी अफ एलिमेन्ट्री ग्यासेस। अब एटोमिसिटी भनेको नम्बर अफ एटम्स एसोसिएटेड विथ हिट। सो फर इक्जाम्पल हाइड्रोजन ग्यास छ, S2 हामी लेख्छौँ नि, 2 भनेको दुईटा एटम मिलेर चाहिँ हाइड्रोजन ग्यास फर्मेसन भएको छ। दुईटा छ भने हामी के भन्छौँ, इट इज अ डाइएटोमिक। यदि तीनटा एटम चाहिँ मिलेर बनेको चाहिँ ग्यास छ भने त्यसलाई भनिन्छ ट्राइएटोमिक। त्यसरी नै फोर्थ चाहिँ एटम्सहरू मिलेर चाहिँ बनेको छ भने त्यसलाई भनिन्छ टेट्राएटोमिक है। अब हामी सेकेन्ड एप्लिकेसनमा लेख्छौँ इट हेल्प्स टु डिटरमाइन atomicity of an elementary gases। elementary gases र यहाँ एटोमिसिटी दुईटा टर्म छ, बुझ्नु पर्यो। एटोमिसिटी भनेको के हो, एटोमिसिटी मीन्स नम्बर अफ एटम्स, टोटल नम्बर अफ एटम्स पार्टिसिपेटेड टु फर्म द ग्यासेस मलिक्युल है, त्यो भनेको एटोमिसिटी हो। अब एलिमेन्ट्री ग्यासेस भनेको कस्तो ग्यासेस होला, एलिमेन्ट्री ग्यासेस भनिन्छ। एलिमेन्ट्री ग्यासेस भनेको सिमिलर नम्बर अफ एटमबाट मिलेर चाहिँ बनेको चाहिँ ग्यासलाई के भनिन्छ, एलिमेन्ट्री ग्यासेस भनिन्छ। सिमिलर नम्बर अफ एटम, फर इक्जाम्पल हाइड्रोजन चाहिँ ग्यास छ है, S2 ग्यास छ, यसमा चाहिँ के छ दुईटा हाइड्रोजन एटम छ नि, यो दुईटा सिमिलर एटमबाट मिलेरको ग्यास फर्मेसन भएको छ भने यो हाइड्रोजन ग्यासलाई के भनिन्छ, एलिमेन्ट्री ग्यासेस भनिन्छ। एलिमेन्ट्री ग्यासेस भनिन्छ। सिमिलर नम्बर अफ एटम्सबाट चाहिँ मिलेर बनेको छ भने त्यसलाई के भनिन्छ, एलिमेन्ट्री ग्यासेस। अरू हाइड्रोजन ग्यास भयो, अनि त्यसपछि चाहिँ नाइट्रोजन ग्यास भयो, अक्सिजन ग्यास भयो, त्यसपछि क्लोरिन ग्यास भयो, दिज आर अल द एलिमेन्ट्री ग्यासेस। यो सबै के हो, एलिमेन्ट्री ग्यासेस हो। दिज आर अल द एलिमेन्ट्री ग्यासेस मिन्स सेम नम्बर अफ एटमबाट मिलेर चाहिँ बनेको ग्यासलाई के भनिन्छ, एलिमेन्ट्री ग्यासेस। अब यसले चाहिँ एटोमिसिटी चाहिँ डिटरमाइन गर्न मद्दत गर्छ एभागाड्रोस हाइपोथेसिसलाई। हामी एभागाड्रोस हाइपोथेसिस एप्लाई गरेर हामी चाहिँ कुन चाहिँ ग्यासेस मलिक्युल चाहिँ डाइएटोमिक नेचर रहेछ, कुन चाहिँ ट्राइएटोमिक रहेछ, कुन चाहिँ टेट्राएटोमिक रहेछ, त्यो चाहिँ हामी कुन चाहिँ मोनोएटोमिक रहेछ, त्यो चाहिँ हामी के गर्छौँ, डिटरमाइन गर्न सक्छौँ। अब इट हेल्प्स टु डिटरमाइन द एटोमिसिटी अफ एन एलिमेन्ट्री ग्यासेज। अब एटोमिसिटीलाई पहिला हामी डिफाइन गर्छौँ, त्यसपछि चाहिँ एलिमेन्ट्री ग्यासेजलाई डिफाइन गर्छौँ यसमा है। टोटल नम्बर अफ एटम्स के भनिन्छ, एटोमिसिटीलाई लेखौँ। टोटल नम्बर अफ एटम्स प्रेजेन्ट इन अ मलिक्युल, एटोमिसिटीलाई डिफाइन गरौँ। एटोमिसिटी इज डिफाइन्ड एज, एटोमिसिटी प्याराग्राफ चेन्ज गरेर लेख्नु, एटोमिसिटी इज डिफाइन्ड एज
टोटल नम्बर अफ एटम्स, टोटल नम्बर एनओ भनेको यहाँ नम्बर, टोटल नम्बर अफ एटम्स प्रेजेन्ट इन अ मलिक्युल, प्रेजेन्ट इन अ मलिक्युल। एउटा मलिक्युलमा चाहिँ कतिवटा नम्बर अफ एटम्स चाहिँ प्रेजेन्ट छ त्यो भनेको के हो? एटोमिसिटी हो। फर इक्जाम्पल S2 gas, it is diatomic, it is यस्तो गरौँ, it is hydrogen gas, atomicity is equal to 2, atomicity is equal to 2 है। अनि एटोमिसिटी 2 छ भने यस्तो ग्यासेसहरुलाई के भनिन्छ? डाइएटोमिक भनिन्छ, डाइएटोमिक। अब अर्को पनि N2 ग्यास, नाइट्रोजन ग्यास, यसको पनि एटोमिसिटी कति हो? एटोमिसिटी इज इक्वल टु 2। यो पनि के भयो? तिम्रो डाइएटोमिक भयो, डाइएटोमिक ग्यास है। अर्को चाहिँ ओजोन, O3 ग्यास, यसको एटोमिसिटी कति हो? गेस गर, एटोमिसिटी। यसमा कतिवटा मोलिक्युल चाहिँ पार्टिसिपेट छ? 3 वटा मोलिक्युल, त्यही भएर चाहिँ यसलाई के भनिन्छ? इट इज ट्राइएटोमिक मोलिक्युल। यसलाई एटोमिसिटी इज इक्वल टु यसको चाहिँ 3 हुने भयो। यस्तो मोलिक्युल्सहरुलाई के भनिन्छ? ट्राइएटोमिक, ट्राइएटोमिक है, ट्राइएटोमिक। यस्तो मोलिक्युल्सहरुलाई के भनिन्छ? ट्राइएटोमिक। इट हेल्प्स टु डिटरमाइन एटोमिसिटी अफ एन एलिमेन्टरी ग्यासेस, फुल स्टप गर्ने, त्यसपछि प्याराग्राफ चेन्ज गरेर लेख्ने। एटोमिसिटी इज डिफाइन्ड एज द टोटल नम्बर अफ एटम्स प्रेजेन्ट इन अ मोलिक्युल। अब यसको चाहिँ इक्जाम्पल दिने, हाइड्रोजन ग्यास एटोमिसिटी इज इक्वल टु 2, डाइएटोमिकलाई भनिन्छ। नाइट्रोजन ग्यास एटोमिसिटी इज इक्वल टु 2, इट इज अल्सो डायमेटिक ग्यास। अर्को चाहिँ ओजोन, यसलाई भनिन्छ ओजोन, O3 ग्यास। O3 छ भने यसको एटोमिसिटी चाहिँ 3 हो, इट इज ट्राइएटोमिक मोलिक्युल। यो चाहिँ भयो तिम्रो एटोमिसिटीको डेफिनेसन। अब एलिमेन्टरी ग्यासको चाहिँ डेफिनेसन लेखौं। एलिमेन्टरी ग्यास भनेको के हो? यसमै कन्टिन्यू गर्ने हो। एलिमेन्टरी ग्यासेस भनेको कस्तो ग्यासेसलाई के भनिन्छ? एलिमेन्टरी ग्यासेस, द ग्यासेस दैट आर फाउन्ड बाइ द सेम कम्बाइनेसन अफ सेम एटम रे। एउटै एटमको कम्बाइनेसनबाट ग्यास फर्मेसन भइरहेछ भने त्यसलाई भनिन्छ एलिमेन्टरी ग्यासेस। एलिमेन्टरी ग्यासेस भनेको के हो? एलिमेन्टरी ग्यासेस, the gases that are formed by combination of same atom. The gases that are formed by the combination of same atoms are known as elementary gases. यस्तो ग्यासेसहरुलाई के भनिन्छ? एलिमेन्टरी ग्यासेस भनिन्छ। अब हामी एलिमेन्टरी ग्यासको इक्जाम्पल लिन सक्छौं। जति अगाडि नै मैले इक्जाम्पल डिस्कस गरे, फर इक्जाम्पल हाइड्रोजन ग्यास, नाइट्रोजन ग्यास, क्लोरिन ग्यास, ओजोन ग्यास, दिज आर अल द एलिमेन्टरी ग्यासेस। किनभने तिनीहरु चाहिँ सेम नम्बर अफ एटमबाट मिलेर बनेको छ। सेम नम्बर एटमबाट चाहिँ मिलेर बनेको छ भने त्यस्तो ग्यासेसहरुलाई भनिन्छ एलिमेन्टरी ग्यासेस। अब सेम नम्बर अफ एटम, फर इक्जाम्पलको कुरो गर्छु म। फर इक्जाम्पल हाइड्रोजन ग्यास भयो, त्यसपछि नाइट्रोजन ग्यास भयो, त्यसपछि क्लोरिन भयो, त्यसपछि अक्सिजन ग्यास भयो एन्ड ओजोन भयो एक्सेट्रा। दिज आर अल द एलिमेन्टरी ग्यासेस। यिनीहरु चाहिँ के हुन्? एलिमेन्टरी ग्यासेसहरु हुन्, जुन चाहिँ दैट आर फर्म कम्बाइनेसन अफ सेम एटम्स। एउटै एटमबाट कम्बाइन भएर चाहिँ मिलेर बनेको छ भने त्यसलाई भनिन्छ एलिमेन्टरी ग्यासेस भनिन्छ। अब यो चाहिँ हाम्रो दुईटा एप्लिकेसन चाहिँ सक्यो। अब यही एप्लिकेसनबाट कुनै बेला चाहिँ क्वेशन सोध्न सक्छ। प्रुभ दैट अक्सिजन ग्यास इज डाइएटोमिक इन नेचर
है एटोमिसिटीको कुरो गरेको छ नि एटोमिसिटी डाइएटोमिक भनेको दुईटा एटमबाट चाहिँ मिलेर बनेको छ भने त्यसलाई भनिन्छ डाइएटोमिक। अब यहाँबाट क्वेसन सोध्न सक्छ दुईटा क्वेसन सोधिरहेको हुन्छ प्राय प्रुभ दैट अक्सिजन ग्यास इज डाइएटोमिक इन नेचर प्रुभ दैट क्लोरिन ग्यास इज डाइएटोमिक इन नेचर यसरी चाहिँ क्वेसन सोधिरहेको छ। अब म चाहिँ एउटा प्रुभ गर्छु एउटा तिमीहरूलाई के दिन्छु प्रुभ गर्न चाहिँ लगाउँछु तिमीहरू चाहिँ प्र्याक्टिस गर्नु। म चाहिँ प्रुभ गर्छु हाउ द हाइड्रोजन ग्यास इज डाइएटोमिक इन नेचर हाइड्रोजन ग्यास क्लोरिन ग्यास अक्सिजन ग्यास कसरी चाहिँ डाइएटोमिकका नेचरका छन् त्यो चाहिँ प्रुभ गर्नुपर्छ हामीले। वी आर गोइङ टु प्रुभ म प्रुभ गर्छु हाइड्रोजन ग्यास चाहिँ कसरी डाइएटोमिक नेचरको छ। अब यही एलिमेन्ट्री यही टपिकमा चाहिँ प्रुभ गर्न पनि यही एप्लिकेसनबाट चाहिँ क्वेसन सोधिरहेको छ हाउ टु प्रुभ द हाइड्रोजन ग्यास इज डाइएटोमिक इन नेचर डाइएटोमिक चाहिँ कसरी प्रुभ गर्ने। अब यहीबाट चाहिँ एउटा प्रुभ दैट है प्रुभ दैट हाइड्रोजन gas is diatomic in nature is in diatomic nature हाइड्रोजन ग्यास चाहिँ डाइएटोमिक नेचर छ प्रुभ गर्नु पर्यो। मिन्स हाइड्रोजन ग्यासको जुन नेचर छ डाइएटोमिक नेचर छ भने त्यसमा चाहिँ दुईटा मोलिक्युल्स अफ हाइड्रोजन दुईटा एटम्स चाहिँ हाइड्रोजन चाहिँ कम्बाइन भएको छ यस हाइड्रोजन S2 त्यो दुईटा एटम कम्बाइन भएको छ कसरी एउटा एक्सपेरिमेन्टल वेबाट चाहिँ प्रुभ गर्न पर्यो कि हाइड्रोजन ग्यास चाहिँ रियल्लीमा चाहिँ डाइएटोमिक नेचर छ कि छैन भन्ने कुरा त प्रुभ गर्न पर्यो। यो प्रुभ गर्नको लागि हामी के गर्छौँ वान भोल्युम अफ हाइड्रोजन ग्यास र वान भोल्युम चाहिँ क्लोरिन ग्यास चाहिँ एक्सपेरिमेन्टली लिन्छौँ। वान भोल्युम चाहिँ हाइड्रोजन ग्यास सरी वान भोल्युम चाहिँ हाइड्रोजन ग्यास अनि वान भोल्युम चाहिँ क्लोरिन ग्यास कम्बाइन गरेर चाहिँ के फर्मेसन गर्ने हो टु भोल्युम चाहिँ हाइड्रोजन क्लोराइड ग्यास चाहिँ फर्मेसन हुने हो। एक्सपेरिमेन्टली हामी लेख्छौँ अब प्रुफ यहाँ छ प्रुफ एक्सपेरिमेन्टली इट इज फाउन्ड दैट लेखौँ experimentally it is found that one volume of hydrogen gas combines with one volume of chlorine one volume of chlorine gas to give two volume of hydrogen chloride gas है hydrogen chloride gas है। अब हामी भन्न सक्छौं एक्सपेरिमेन्टली के पाइयो भन्दाखेरि वान भोल्युम चाहिँ हाइड्रोजन ग्यास कम्बाइन भएको छ वान भोल्युम अफ क्लोरिन ग्यास सँग वान भोल्युम चाहिँ हाइड्रोजन ग्यास प्लस वान भोल्युम अफ योर क्लोरिन ग्यास कम्बाइन टु गिभ टू भोल्युम अफ योर हाइड्रोजन क्लोराइड ग्यास दिस इज द एक्सपेरिमेन्टल डाटा। यो चाहिँ एक्सपेरिमेन्टली चाहिँ भनिएको छ एक्सपेरिमेन्टल गरेर चाहिँ भनिएको छ। अब हामी मानौं प्रत्येक भोल्युममा चाहिँ इच भोल्युम अफ द हाइड्रोजन ग्यास कन्टेन्स n मोलिक्युल्स अथवा इच भोल्युम अफ द ग्यास कन्टेन्ट चाहे त्यो चाहिँ हाइड्रोजनको होस् चाहे त्यो क्लोरिनको होस् दुईटैमा चाहिँ के हुन्छ n मोलिक्युल्स अफ हाइड्रोजन ग्यास छ अर्को चाहिँ n मोलिक्युल्स अफ क्लोरिन ग्यास छ हामी भन्न सक्छौं। अथवा हामी कन्सिडर गर्छौं त्यसमा लेट इच भोल्युम अब यति भयो त्यसपछि यसलाई मेटाउँ है स्पेस तल छैन।
लेट इच भोल्युम कन्टिन्यू गर्ने लेट इच भोल्युम अफ ग्यास contain each volume of gas contain n molecules है इच भोल्युम अफ ग्यास सँग चाहिँ कति मोलिक्युल्स छ n मोलिक्युल्स यो एभागाड्रोस हाइपोथेसिसले चाहिँ आफ्नो जब यो पोस्टुलेट्सहरु दियो अथवा एक्सपेरिमेन्टल प्रुभ गर्यो त्यसमा चाहिँ मोलिक्युल्स को कुरो गर्यो के मोलिक्युल्स चाहिँ हाफ मोलिक्युल्स हुँदाखेरि पनि के भयो थियो एउटा स्टेबिलिटी को कन्डिसन पाएको थियो त्यही भएर चाहिँ मोलिक्युल्स आर द स्टेबल पार्टिकल स्टेबल भनिन्छ मोलिक्युल्सलाई अब n मोलिक्युल्स को कुरो गर्यो अब हामी लेख्छौं हाइड्रोजन ग्यास प्लस क्लोरीन ग्यास gives हाइड्रोजन क्लोराइड ग्यास हाइड्रोजन तल मैले लेखेँ यहाँ पुगेन स्पेस हाइड्रोजन क्लोराइड ग्यास है अब 1 भोल्युम चाहिँ हाइड्रोजन ग्यास को लिएको छ है 1 भोल्युम अर्को चाहिँ 1 भोल्युम चाहिँ क्लोरिन ग्यास को लिएको छ है अनि त्यसपछि 2 भोल्युम चाहिँ तिम्रो हाइड्रोजन क्लोराइड ग्यास चाहिँ फर्मेसन भएको छ 1 भोल्युम अफ हाइड्रोजन ग्यास 1 भोल्युम अफ द क्लोरिन ग्यास कम्बाइन्स भएर चाहिँ 2 भोल्युम चाहिँ हाइड्रोजन क्लोराइड ग्यास फर्मेसन भएको छ यही स्टेटमेन्ट हामी फर्स्टमा लेखेको छौं दिस इज द एक्सपेरिमेन्टल भ्यालु अथवा ब्र्याकेटमा हामी लेख्न सक्छौं EV एक्सपेरिमेन्टल भ्यालु यो चाहिँ एक्सपेरिमेन्टल भ्यालु हो अब भोल्युम भन्ने टर्मलाई चाहिँ मोलिक्युल्सबाट चाहिँ रिप्लेस गरिएको छ है भोल्युम भन्ने टर्मलाई चाहिँ मोलिक्युल्सबाट रिप्लेस गर्दाखेरि हामी के भन्न सक्छौं यहाँ n मोलिक्युल्स रहेछ यहाँ पनि n मोलिक्युल्स यहाँ चाहिँ 2n मोलिक्युल्स चाहिँ रहेछ 1 भोल्युममा चाहिँ n मोलिक्युल्स छ 1 भोल्युम अफ हाइड्रोजन ग्यासले चाहिँ n मोलिक्युल्स अफ द ग्यास पार्टिकल चाहिँ कन्टेन गरेको छ अनि 1 भोल्युम अफ क्लोरिन ग्यासमा चाहिँ n मोलिक्युल्स अफ क्लोरिन ग्यासको पार्टिकल छन् त्यसरी नै 2 भोल्युममा चाहिँ 2n मोलिक्युल्स अफ तिम्रो के छ हाइड्रोजन क्लोराइड ग्यासको छ यो भयो एक्सपेरिमेन्टल भ्यालु माथिको भोल्युम वाल भन्ने टर्म यो n भन्नेको जुन मोलिक्युल्स छ यो n यो चाहिँ तिम्रो एभागाड्रो